रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचाररत 3 जना भारतीय नागरिकमा कोरोना संक्रमण भेटियो। यो सँगै नेपालमा अहिलेसम्म 12 जनामा संक्रमण पुष्टि। प्रहरी संगठनमा राजनीतिक हस्तक्षेप कायमै, आफू अनुकूल भन्दा पनि राष्ट्रिय हितमा चलाउनु पर्ने सरकारवालाको भनाई। नेपालको आर्थिक वृद्धि यो वर्ष 2.8% मा खुम्चिने विश्व ब्याङ्कको प्रक्षेपण। कोभिड-19 को प्रभाव जारी रहे थप असर गर्ने भनाई। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या विश्वमा 1,09,000 पुग्यो। प्रभावितको संख्या झन्डै 18 लाख। र लिभरपुलका पूर्व खेलाडी डगलसिसलाई कोरोना संक्रमण, अस्पतालमा थप उपचारपछि होम आइसोलेसनमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पार्वता। समाचार अब विस्तारमा। पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचाररत 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले 37, 44 र 45 वर्षीय 3 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। गए राति हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका नमुनाहरूमध्ये 3 वटा नमुनाहरू पोजिटिभ देखिएका छन्। त्यो नमुना पोजिटिभ देखिने 37 वर्षीय, 44 वर्षीय र 55 वर्षीय पुरुषहरू हुनुहुन्छ। उहाँहरू 3 जना वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको क्रममा अहिले हुनुहुन्छ र अहिले स्थिति उहाँहरूको स्वास्थ्य स्थिति सामान्य छ। वीरगञ्ज महानगरपालिका 2 छपकैया स्थित मस्जिदमा शंकास्पद रूपमा रहेका 21 जनाको परीक्षण गर्दा 3 जनामा कोरोना संक्रमण शंका लागि हेटौडा स्थित कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रमा ल्याब परीक्षणका लागि पठाइएको थियो। त्यहाँ पोजिटिभ देखिएपछि पुनः परीक्षणका लागि काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। उनीहरूको संसर्गमा आएका र गएको स्थान पहिचान गरी कन्ट्याक्ट ट्रेसिङ गर्ने काम सुरु भइसकेको मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको संख्यामा वृद्धि भएसँगै 2 वटा रणनीति अघि सारेको छ। ती दुवै रणनीतिका बारेमा जानकारी दिँदै सरकारले गरेको लकडाउन पूर्ण रूपमा पालना गर्न प्रवक्ता देवकोटाले आग्रह गर्नुभयो। एउटा लकडाउनको पूर्ण पालना गरी क्वारेन्टाइनमा रहनु हो। यसरी क्वारेन्टाइनमा रहँदा एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण सर्न पाउँदैन, फैलन पाउँदैन र हाम्रो घरसम्म त्यो संक्रमण आउँदैन। अर्को रणनीति हाम्रो परीक्षणको दायरा बढाउने हो। यसो गर्दा हामी बीच संक्रमण छ कि छैन भनेर हामीले पत्ता लगाउन सहज हुन्छ र संक्रमण भएमा उपचार गर्न सजिलो हुन्छ र समयमै पत्ता लाग्छ। संक्रमण नभएमा हामीले भावी रणनीतिहरू तय गर्न हामीलाई सजिलो हुन्छ। त्यो हिसाबले यो 2टा रणनीति लिएर अगाडि बढेका छौं। यो दुवै रणनीतिमा सबैले जो क्वारेन्टाइनमा बस्नु भएको छ घर घरमा, अन्य क्वारेन्टाइनमा, त्यहाँहरूले चाहिँ यो दुवै कार्यको लागि पूर्ण सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वीरगञ्जमा 3 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 12 पुगेको छ। यसअघि संक्रमण पुष्टि भएका मध्ये 1 जना निको भएर घर फर्किसकेका छन् भने अन्य 8 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म मुलुकभर 5184 जनाको स्वाब परीक्षण गरिएको छ। 24 घण्टामा 715 जनाको स्वाब परीक्षण गरिएको हो। यस्तै 4020 जना क्वारेन्टाइनमा रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। उपत्यका बाहिर 70 र उपत्यकामा 15 जना गरेर 85 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यसैबीच भारत तीर्थयात्रा गएर फर्किएकी बागलुङकी 65 वर्षीय वृद्धमा र्यापिड डायग्नोस्टिक टेस्टमा कोरोना पोजिटिभ देखिएको छ। काठेखोला गाउँपालिकामा गरिएको परीक्षणमा ती वृद्धमा पोजिटिभ देखिएपछि क्वारेन्टाइनमा राखेर स्वाब परीक्षणको तयारी गरिएको स्वास्थ्य कार्यालय बागलुङका प्रमुख सुरज गुरौले बताउनुभयो। लकडाउन हुनभन्दा केही समय अघि उनी भारतको गया भन्ने स्थानमा तीर्थयात्रा गएको खुलेको छ। उनको साथमा कतिजना गएका थिए उनीहरूको पनि खोजी भइरहेको गाउँपालिका अध्यक्ष अमर थापाले बताउनुभयो। उनको घर परिवार र सम्पर्कमा रहेकाहरूको पनि स्वाब परीक्षण गर्न लगाउने उहाँले बताउनुभयो। सो गाउँपालिकामा 44 जना भारतबाट आएका र 8 जना अन्य देशबाट आएकाहरूको र्यापिड डायग्नोस्टिक टेस्टका लागि परीक्षण गरिएको थियो। उनको स्वाब संकलन गरेर तत्काल पोखरा पठाइएको धौलागिरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलले बताउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
नेपाल प्रहरीमा कुनै समय 41 जना प्रहरी नायब महानिरीक्षक डीआईजीको दरबन्दी रहेकोमा अहिले 14 मा झरेको छ। डीआईजीको संख्या किन घटबढ भइरहन्छ भन्ने जवाफ तालुकदार मन्त्रालय गृहसँग छैन। यसलाई केवल राजनीतिक मुद्दाका नाममा झारा टार्ने प्रयास मात्र भएको छ। गत माघ 28 गते प्रहरी महानिरीक्षक आईजीपी नियुक्त गर्दा सरकारले त्यसमा राजनीतिक गन्ध आउन दिएको थिएन। तर 2 महिनाकै अवधिमा छेपारोले रङ फेरेझै सरकारले आफ्नो चरित्र देखाउँदै गत शुक्रबार राति 10 जना डीआईजीको नाम सिफारिस गर्यो। केही दिनमा घनश्याम अर्याल, प्रकाशजङ कार्की, वसन्त कुमार पन्त, ईश्वर बाबु कार्की, सहकुल बहादुर थापा, धीरज प्रताप सिंह, वसन्त कुमार लामा, रविन्द्र बहादुर धानुक, उत्तमराज सुवेदी र अरुण कुमार विसीले डीआईजी को फुली लगाउने छन्। 10 पदका लागि 34 एसएसपी प्रतिस्पर्धामा थिए। बडुवाको मुखैमा रहेका बाँकी 24 एसएसपी को करियर प्लानिङ भने प्रभावित हुने देखिन्छ। नेपाल प्रहरीका हरेक निर्णय मध्यराति हुनु नै शंकास्पद भएको बताउँछन् पूर्व एसपी नरेन्द्र उप्रेती। किसिमका कुराहरू उज्यालोमै निकाल्दै भए राम्रो हुन्थ्यो। यो सुरक्षा निकायमा यो बिल्कुल गलत कुरा हो। यसले भोलि आम जनताको सुरक्षामा यसले असर पार्छ र कर्मचारीहरूको मनोबल गिर्छ र सुरक्षा फौज जस्तो संवेदनशील अङ्गमा सिनियरिटी भनेको कुरो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। डीआईजी सिफारिसमा शुक्रबार बिहानदेखि रातभरसम्म दौडधुप चल्यो। शुक्रबार मध्यरातको बडुवा बारे गृह सचिव महेश्वर न्युफाने र आईजीपी ठाकुर प्रसाद गेवाली बीच पूरा मिल्न नसक्दा गृहमा दिनभरको अभ्यास सफल हुन सकेन। त्यसपछि सचिव आईजीपी सहितको टोली साँझ बालुवाटार पुग्यो। बालुवाटार पुगेर बडुवा समितिका पदाधिकारीले कार्य सम्पादन मूल्याङ्कनको नयाँ फारम र नम्बर लेख्दै सूची तयार गरे। अर्थात् बिहानदेखि मन्त्रालयमा जतिसुकै गलपत्ती चले पनि बालुवाटार पुग्दा ती काम लागेनन्। गृह सचिवको नेतृत्वमा 3 सदस्यीय सिफारिस समितिले स्वच्छ र पारदर्शी तवरले डीआईजी बडुवा सिफारिस गर्नुपर्ने भए पनि त्यो नभएको बताउँछन् पूर्व डीआईजी हेमन्त मल्ल। प्रहरीभित्र अवकाश र त्यसको पदपूर्तिका लागि हुने बडुवा नियमित प्रक्रिया भए पनि सरकारले यसलाई नियन्त्रणमा लिन खोजेको बताउँछन् पूर्व डीआईजी मल्ल। गृह सचिवको अन्तर्गतको समितिलाई त्यसमा भएका नामहरू लिएर गएर जुन बालुवाटारमै जानुपर्ने जुन अवस्था है त्यसले राम्रो सन्देश छ त्यसलाई जस्तो लाग्दैन। राम्रो मान्छे जुन माथि आउनु पर्यो ती अब जुन दर्जामा छन् सकेसम्म त्यो दर्जामा त्यो रिटायर हुनुपर्ने एउटा कुरा। र अर्को कुरा के हुन्छ भनेपछि जुन यो हेड क्वार्टरको हालतमा जुन प्रमोसनको कुरा त्यो सबै बालुवाटार जान थाल्यो भने भोलि जुन मान्छेले काम गर्ने कि खालि यताउता दौडेर मात्रै प्रमोसन हुने कि। बालुवाटारमा संशोधित कार्य सम्पादन मूल्याङ्कनबाट लाभान्वित हुनेमा सहकुल, वसन्त र रविन्द्र हुन्। परामर्श र अध्ययन बिनै दीर्घकालीन योजना बेगर 80,000 जनशक्ति रहेको प्रहरी संगठन चलाउने प्रवृत्ति मुलुकमा नौलो कुरो रहेन। अब क्षणिक लाभ हानि मात्र हेरेर सुरक्षा संगठनको संरचना बनाउन खोज्दाको जोखिमतिर त झन् सरकारले ख्यालै नगरेको गुनासो पनि चल्ने गरेको छ। सुरक्षाविद इन्द्र अधिकारी यहाँनिर चाहिँ यो सिफारिस समिति आफैमा पनि इम्पावर्ड देखिएन कि उले आफ्नो अख्तियारको उपयोग गरेर विधिसम्म ढङ्गले र औचित्यतापूर्ण ढङ्गले चाहिँ आफ्नो अख्तियारको प्रयोग गर्न सकेको चाहिँ देखिँदैन। त्यो अधिकार आफैले एक्सर्साइज गर्नुको सट्टा फेरि शक्ति केन्द्रमा गएर बुझाएर नकुन गरौँ भनेर जानु भनेको त आफैमा त्यो समितिको फल्ट देख्छु कि मैले यहाँनिर त। संगठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम बिना नै मनलाग्दी दरबन्दी घटाउँदै बढाउँदै जाने सरकारी रवैयाले उच्च प्रहरी अधिकृतको करियर प्लानिङ प्रभावित भइरहेको छ। प्रहरी भित्र आफ्नो हैकम कसरी जमाउने भन्दा पनि उनीहरूलाई कसरी सबल बनाउन सकिन्छ र देशको शान्ति सुरक्षालाई कसरी मजबुत पार्ने भन्ने तर्फ सरकारको ध्यान पुग्न जरुरी छ। प्रहरी प्रशासन आफू अनुकूल भन्दा पनि मुलुकको हितमा चलाउनु पर्छ भन्ने बुझ्न ढिलाइ हुँदा त्यसको मूल्य पनि सरकै चुकाउनु पर्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस रोकथामका लागि खटिएका चिकित्सक, नर्स तथा यस विपद जोगाउन कार्यरत सम्पूर्णको सम्मानमा भोलि बिहान 8 बजे राष्ट्रिय गान गाउन र ताली बजाउन आह्वान गर्नुभएको छ। ग्लोबल कम्प्याक्ट नेपालले अघि सारेको कार्यक्रममा प्रधानमन्त्री ओलीले समर्थन गर्दै यस्तो आह्वान गर्नुभएको हो। मुलुक संकटको घडीमा गुज्रिरहेको अवस्थामा अग्रपंक्तिमा रही अहोरात्र सेवामा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतको सम्मानमा सम्पूर्ण नेपालीलाई एकजुट भएर राष्ट्रिय गान गाउन र ताली बजाउन सरकार मार्फत आह्वान गरिएको ग्लोबल कम्प्याक्ट नेपालका नीतिशा श्रेष्ठले बताउनुभयो। यस्तै प्रधानमन्त्री ओलीले पनि माइक्रो ब्लगिङ साइट ट्विटरमा मुलुकलाई विपदबाट जोगाउन कार्यरत सबैको सम्मानमा सम्पूर्ण नेपाली एकजुट भएर राष्ट्रिय गान गाउन र ताली बजाउन आह्वान गर्नुभएको छ। ग्लोबल कम्प्याक्ट नेपालले भोलि नयाँ वर्षको दिन बिहान 8 बजे
घरको छत वा झालबाट राष्ट्रिय गान गाउन आह्वान गरेको छ। ग्लोबल कम्प्याक्ट नेपालको अभियान आफूलाई राम्रो लागेको भन्दै प्रधानमन्त्री ओलीले ट्विटरमा लेख्नु भएको छ। राष्ट्रिय गान गाउँ, राष्ट्रिय धुन बजाउँ, यस कार्यक्रममा सामेल हुन सबैलाई आग्रह गर्दछु। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सन् 2020मा नेपालको आर्थिक वृद्धि दर 2.8%मै सीमित हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। साउथ एसिया इकोनोमिक फोकस प्रतिवेदन आज सार्वजनिक गर्दै विश्व बैंकले सन् 2020मा नेपालको आर्थिक वृद्धि दर 1.5 देखि 2.8% बीचमा रहने उल्लेख गरेको हो। सरकारले चालू आर्थिक वर्षमा 8.5% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको थियो। यद्यपि कोरोना भाइरसको प्रभावको कारण सरकारी लक्ष्य प्रभावित हुने राष्ट्र बैंकले जनाइसकेको छ। लामो समयसम्म कोभिड-19 को प्रभाव रहे आर्थिक वृद्धि दरमा थप कमी आउने विश्व बैंकको प्रक्षेपण छ। कोरोना प्रभाव रहिरहे आगामी वर्ष 2021मा पनि अर्थतन्त्र प्रभावित हुने र सन् 2022मा देखि सुधार देखिने विश्व बैंकको अनुमान छ। नेपाल मात्रै नभएर दक्षिण एसियाली मुलुकको अर्थतन्त्र 40 वर्ष यताकै कमजोर हुने विश्व बैंकले आकलन गरेको छ। चालू वर्षमा दक्षिण एसियाली मुलुकहरूको औसत आर्थिक वृद्धि दर 1.8 देखि 2.8% बढ्नेछ। कोरोना भाइरसको प्रभाव लम्बिएको यो भन्दा खराब अवस्था आइपुगे यो क्षेत्रको वृद्धि दर नकारात्मक हुने विश्व बैंकले जनाएको छ। आगामी वर्ष सन् 2021मा पनि दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धि दर 3.1 देखि 4% मात्रै बढ्ने विश्व बैंकले प्रक्षेपण गरेको छ। निजी क्षेत्रको दूरसञ्चार कम्पनी एनसेलले 12औं पटकको शेयर स्वामित्व खरिद बिक्री बापतको थप 14 अर्ब 33 करोड पुँजीगत लाभ कर सरकारलाई आज बुझाएको छ। एनसेलले सरकारी खातामा आज 14 अर्ब 33 करोड 56,52,546 रुपियाँ बुझाएको ठूला करदाता कार्यालयका प्रमुख झलक राम अधिकारीले जानकारी दिनुभयो। यो सँगै एनसेलले 12औं पटकको बिक्री बापत सरकारलाई तिर्नुपर्ने पुँजीगत लाभ कर चुक्ता भएको छ। एनसेलले 3 किस्ता गरी कुल 23 अर्ब 43 करोड 56,52,546 रुपियाँ बुझाएको अधिकारीले जानकारी दिनुभयो। पछिल्लो पटक निर्धारण गरिएको कर अनुसार एनसेलले बुझाउनु पर्ने रकम सामा 22 अर्ब 44 करोड मात्रै थियो। तर तोकिएको समयमा कर नबुझाउँदा एनसेललाई 49 करोड रुपियाँ जरिवाना लागेको ठूला करदाता कार्यालयले जनाएको छ। कोरोना भाइरस संक्रमण फैलिन नदिन सरकारले बन्दाबन्दी गरेको 18 दिनसम्म आइपुग्दा भाइरस संक्रमण फैलिन नदिन गर्नुपर्ने पूर्व तयारीमा तीनै तहका सरकारहरू अल्मलिरहेका बेला रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिकाले भने 10 दिनभित्र आइसोलेसन भवन नै बनाउँदैछ। कोरोना भाइरसको लक्षण देखिएका बिरामीलाई राख्नका लागि नगरपालिकाले 12 शय्याको आइसोलेसन भवन निर्माण गरिरहेको छ। 10 दिनमा भवन निर्माणको काम सक्ने गरी 24 घण्टा काम भइरहेको नगरपालिकाले जनाएको छ। दिउँसो र राति गरी 2 शिफ्टमा काम भइरहेको छ। थप विवरण रुकुम सहकर्मी महेश केसीबाट। मंगलबारबाट भवन निर्माणको काम शुरू भएको र 10 दिनभित्रमा काम सक्ने लक्ष्यका साथ 24 घण्टा काम भइरहेको नगरपालिकाको भनाइ छ। नगरपालिकाको वडा नम्बर 9 राटीमा रहेको नगर अस्पताल नजिकै निर्माण भइरहेको भवनमा बिरामीका लागि 12 वटा बेड रहनेछन् भने उक्त भवनभित्रै स्वास्थ्य कर्मीको वार्ड समेत रहनेछ। त्यस्तै आइसोलेसनमा रहेका बिरामीको उपचारमा खटिने स्वास्थ्य कर्मीका लागि नजिकै बस्ने व्यवस्था समेत गरिने 8 बिस्कोट नगरपालिकाका प्रमुख गोर्खबहादुर केसीले बताए। हामी चाहिँ यहाँ कोरोना आइसोलेसन वार्ड बनाउँदै छौं। हामीले 10 दिनभित्र चाहिँ निर्माण सम्पन्न गर्ने लक्ष्य राखेका छौं र यो भित्र कम से कम 12 बेडको यो हस्पिटल हुनेछ। 6 वटा चाहिँ प्राइभेट र एट्याच बाथरुम सहितको स्ट्यान्डर्ड रुमहरू हुनेछ र 6 वटा चाहिँ कमन बेडरुम हुनेछ। र यो अस्पताल बनाउने सिलसिलामा हामीले चाहिँ आरबिसकोट नगरपालिकाका सम्पूर्ण जनताको सहयोग चाहिँ जुटाएका छौं। नगरपालिकाले आइसोलेसन भवनका लागि कुल लागत 69,45,000 रुपैयाँ रहने बताएको छ। भवनमा प्रयोग हुने काठ नगरमा रहेका सामुदायिक वनले, झ्याल ढोका लगायत फर्निचरका सम्पूर्ण सामग्री फर्निचर उद्योगले, आवश्यक बेड एक सहकारीले र 1 लाख बराबरको बालुवा एक नगरवासीले सहयोग गर्ने घोषणा गरेका छन्। सरकारले गरेको यस काममा आफूहरूको साथ रहेको बताउँदै स्थानीय तुलबहादुर चन्द, म 83 वर्ष भयो, म पनि काम गर्दैछु यसमा। हाम्रो लागि होला भन्ने विचारले म यो चाहिँ निर्देशन यो काम आफ्नै मनले सोचेन गर्दै। कोरोना भाइरस संक्रमणको सन्तास कम भएपछि यस भवनलाई 8 बिस्कोट नगर अस्पतालको सरुवा रोग शाखाका रूपमा प्रयोग गर्ने नगरपालिकाले बताएको छ। कोरोना भाइरस संक्रमणको सम्भावित जोखिमलाई ध्यानमा राखेर भविष्यमा बिरामीको चाप बढ्दा संक्रमण फैलिने थप खतरा हुने भएकाले नगरपालिकाले छोटो समयमा छुट्टै आइसोलेसन भवन बनाउन लागेको यो सम्भवतः देशकै पहिलो र नमुना काम होला। निर्माण थालेको 6 दिनसम्म आइपुग्दा लगभग आधा काम सम्पन्न भइसकेको छ। रेडियो कान्तिपुरका लागि महेश केसी, 8 बिस्कोट, रुकुम पश्चिम।
विद्युत प्राधिकरणको ब्याकअप मानिने मकवानपुर स्थित कुलेखानी जलविद्युत आयोजना सुख्यायाम सुरु भएसँगै नियमित रूपमा सञ्चालनमा ल्याइएको छ। कोरोना भाइरस संक्रमणलाई रोक्न मुलुकभर लकडाउन जारी रहेको समयमा विद्युतको मागलाई धान्न कुलेखानी जलविद्युत आयोजनाको 3वटै युनिट पूर्ण क्षमतामा सञ्चालनमा ल्याइएको हो। बिहान र बेलुकाको समयमा विद्युतको माग उच्च भएसँगै 3वटै आयोजना पूर्ण क्षमतामा सञ्चालनमा रहेको कुलेखानी प्रथमका प्रमुख रामकुमार यादवले जानकारी दिनुभयो। उहाँका अनुसार अन्य समयमा विद्युत माग बढेको खण्डमा मात्र सुक्खायाममा कुलेखानी सञ्चालन गर्ने गरिएको थियो। 3वटै युनिट गरी 106 मेगावाट क्षमताको आयोजना अहिले आवश्यकताका आधारमा 24 घण्टा सञ्चालनमा छ। कुलेखानी प्रथमबाट 60, दोस्रोबाट 32 र तेस्रोबाट 14 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। मुलुकको मुख्य नाका वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी आइसिपीबाट कोरोना संक्रमण भित्रिने खतरा बढेको छ। नेपालसँग सीमा जोडिएका भारतीय जिल्लाहरूमा समेत संक्रमितको संख्या बढेकाले भारतीय चालक आउने सो नाकामा आवश्यक सतर्कता नअपनाउँदा कोरोना भित्रिने जोखिम बढेको हो। आइसिपीको दक्षिणी गेटमा हेल्थ डेस्क स्थापना गरिए पनि 2 स्वास्थ्य कर्मीको भरमा चलेको छ। मास्क, पन्जा र सेनिटाइजरको भरमा बिहानदेखि बेलुकासम्म काम गर्नु परेको हेल्थ एसिस्टेन्ट अनिशकान्त कुशवाहाले गुनासो गर्नुभयो। आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन बारम्बार आग्रह गरे पनि वीरगञ्ज उपमहानगरपालिकाले सुनवाई नगरेको उहाँको भनाइ छ। अब केही समाचार संक्षेपमा। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपाल टिआईले स्वास्थ्य मन्त्रालयले हालै गरेको स्वास्थ्य सामग्री खरिद प्रकरण र त्यस क्रममा आयातित सामानको गुणस्तर छानबिन गर्न माग गरेको छ। टिआई नेपालले आज विज्ञप्ति जारी गरी विवादास्पद खरिद प्रक्रियामा संलग्न राजनैतिक तथा प्रशासनिक पदाधिकारीमाथि छानबिन गरी कारबाही गर्न प्रधानमन्त्री केपी ओली र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह गरेको हो। कोरोना भाइरस संक्रमणको आशंकामा परीक्षण गरिएका नुवाकोटका 14 जनाको रिपोर्ट नेगेटिभ आएको छ। विदुर नगरपालिका 1 त्रिशुली स्थित शैक्षिक तालिम केन्द्रको क्वारेन्टाइनमा रहेका 14 जनाको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख सागर प्रसाद घिमिरेले बताउनुभयो। बझाङमा भारतबाट फर्किएका र उनीहरूको सम्पर्कमा आएका मानिसहरूको र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी सुरु गरिएको छ। हिजो 426 जनामा गरिएको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएको जिल्ला अस्पताल बझाङका प्रमुख डाक्टर सन्दीप ओखेराले बताउनुभयो। सरकारले स्थापना गरेको कोरोना रोकथाम कोषमा दक्षिण एसिया, पूर्वी एसिया तथा प्रशान्त क्षेत्रमा कार्यरत नेपाली राजदूतहरूले पनि 1 महिनाको तलब दिने भएका छन्। अस्ट्रेलिया, थाइल्याण्ड, बर्मा र मलेसियाका नेपाली राजदूतले आफ्नो 1 महिनाको तलब कोरोना भाइरस रोकथाम संक्रमण तथा उपचार कोषमा जम्मा गर्ने घोषणा गरेका हुन्। बुटवल स्थित कोरोना विशेष अस्थायी अस्पतालमा भेन्टिलेटर सहितको आइसियु जडान गरिएको छ। कोरोनाका चिकित्सक बिरामीलाई लक्षित गरी अस्पतालमा 4वटा भेन्टिलेटर र 8वटा आइसियु जडान गरिएका हुन्। दुधकोशी नदीमा डुबेर खोटाङको हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडा खर्कबारीका 15 वर्षीय सबिन राईको मृत्यु भएको छ। माछा मार्ने क्रममा जालमा बेरिएर नदीमा डुब्दा राईको मृत्यु भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट सुरक्षित रहन जिल्लामा निर्माण गरिएका क्वारेन्टिनमा 176 जना बसिरहेका छन्। जिल्लामा निर्माण गरिएका 29 मध्ये 19 वटा क्वारेन्टिनमा उनीहरू बसिरहेको कोरोना रोकथाम नियन्त्रण तथा मूल्याङ्कन समितिका सदस्य लोकराज ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार क्वारेन्टिनमा बस्नेमा 194 जना पुरुष तथा 7 जना महिला छन्। वेबसाइट निर्माण गरी कोभिड-19 बारेको उपचार तथा राहत सम्बन्धी आवश्यक सूचनाहरू सार्वजनिक गर्ने गरिएको छ। विभिन्न क्वारेन्टिनबाट 153 जना घर फर्किएका छन्। 1041 जना होम क्वारेन्टाइनमा रहेको बताइएको छ। 3 साता लामो लकडाउनका कारण समस्यामा परेका असहाय मजदुर, गरिब तथा अति विपन्न परिवारलाई जिल्लाका सबै स्थानीय तहले राहत वितरण कार्यलाई तीव्र पारेका छन्। स्थानीय पालिकाले वडा कार्यालय तथा टोल विकास संस्था मार्फत जिल्लामा करिब 40,000 घरधुरीलाई राहत वितरण गरिरहेका छन्। तथ्याङ्क अनुसार 36,803 घरधुरीमा 84,880 विपन्न परिवारका सदस्यलाई राहत वितरण गर्ने कार्य भइरहेको छ। लकडाउनका कारण किसानले सयौं बिघामा फलाएको खरबुजा खेतमै कुहिन थालेको छ। गौरीगञ्ज गाउँपालिका 1 रंगिया थानका किसानले कन्काई नदी बगरमा फलाएको खरबुजा तथा तरबुजा खेतमै कुहिन थालेपछि किसानलाई लाखौं रुपैयाँको नोक्सानी हुने भएको छ। रंगिया थानका खरबुजा खेती गर्ने किसान कैलाश राजवंशीले 5 बिघामा खरबुजा फलाएका छन्। तर खरबुजा पाकेर बेच्ने समयमा लकडाउनको मार उनले खेप्नु परिरहेको छ।
जिल्ला स्तरीय कोरोना भाइरस संक्रमण रोकथाम उपचार जिल्ला अनुगमन तथा समन्वय समितिले भीड़भाड़ नगरी राहत वितरण गर्न पालिका तथा टोल विकास समितिहरूलाई आग्रह गरेको छ। राहत वितरण गर्दा मानिसको भीड़ बढी भई संक्रमणको जोखिम उच्च भएको भनी गुनासो आउन थालेकोले समिति मार्फत निर्णय गरी आग्रह गर्नु परेको समितिका संयोजक सोमनाथ पोर्तेले जानकारी दिनुभयो। समितिले सबै पालिकामा राहत वितरणमा एकरूपता हुनुपर्नेमा समेत जोड़ दिएको छ। हवस् त झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आयल निगमको निर्देशनपछि ग्यास उद्योगीहरूले आजबाट पुनः भरी सिलिन्डरको ग्यास बिक्री सुरु गरेका छन्। खाना पकाउने ग्यासको आयात सहज भएको र पर्याप्त भण्डारण रहेको भन्दै व्यवसायीले पुनः 14.2 किलो ग्यास सिलिन्डर बिक्री सुरु गरेका हुन्। गत बिहीबारदेखि नै 14.2 किलो ग्यास भरेका उद्योगीहरूले आजबाट उपभोक्तालाई भरी ग्यास सिलिन्डर बिक्री गरेका हुन्। बजारमा अभाव देखिएपछि ग्यास उद्योगीले यसअघि गत चैत्र 15 देखि 7.1 किलोको आधा सिलिन्डर ग्यास बिक्री गर्दै आएका थिए। मेटलाइफद्वारा जनहितमा जारी गरिएको सूचना। नोभल कोरोना भाइरस कोभिड-19बाट आफू र अरूलाई सुरक्षित राख्न साबुन पानीले पटक पटक हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्। हातले आँखा नाक र मुखमा छुने नगर्नुहोस्। ज्वरो वा खोकी लागेको व्यक्तिबाट कम्तीमा 1 मिटरको सामाजिक दूरी कायम गर्नुहोस् र आफूले गर्नुपर्ने महत्त्वपूर्ण यात्रा बाहेक अनावश्यक यात्रा नगर्नुहोस्। ज्वरो वा रुगा खोकी लागेको खण्डमा स्वास्थ्य संस्थामा सम्पर्क गरी चिकित्सकको सल्लाह अनुसार तत्काल उपचार सेवा लिनुहोस्। आफूले खोक्दा र ह्याचु गर्दा आफ्नो नाक र मुखलाई पाखुराले छोप्नुहोस् वा मास्कको प्रयोग अनिवार्य रूपमा गर्नुहोस्। मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतमा कोरोना भाइरस संक्रमणका कारण आज एकै दिन 737 जनाको मृत्यु भएको छ। यो सँगै बेलायतमा मृत्यु हुनेको संख्या 10,612 पुगेको छ। 5,288 जना नयाँ संक्रमित फेला परेसँगै बेलायतमा 84,279 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणका कारण अस्पताल भर्ना हुनुभएका बेलायती प्रधानमन्त्री बोरिस जोन्सन स्वास्थ्यमा सुधार आएपछि डिस्चार्ज हुनुभएको छ। अमेरिकामा 20,637 जनाको मृत्यु भएको छ। पछिल्लो समय कोरोना महामारीको केन्द्रबिन्दु बनेको अमेरिकामा आज एकै दिन 1,615 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै अमेरिकामा 5,34,494 जनामा संक्रमण पुष्टि भएको छ। अमेरिकामा कोरोना भाइरसको संक्रमण तीव्र देखिएपछि 50 वटै राज्यमा आपतकाल घोषणा गर्ने तयारी भएको बीबीसीले उल्लेख गरेको छ। साउदी अरबमा कोरोना भाइरसका कारण लगाइएको कर्फ्यूको समय बढाइएको छ। अर्को सूचना नआउँदासम्मका लागि कर्फ्यूको अवधि बढाइएको साउदी अरबका आन्तरिक मामिला मन्त्रीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। पछिल्लो 4 दिनमा 300 भन्दा बढी कोरोनाका नयाँ संक्रमित भेटिएपछि साउदीमा मुलुकभर लागू हुने गरी कर्फ्यूको अवधि बढाइएको हो। साउदीको राजधानी रियाद सहित अन्य ठूला शहरमा अघिल्लो साता 24 घण्टे कर्फ्यू लागिएको थियो। गत मार्च 23बाट सुरु भएको कर्फ्यू अर्को सूचना जारी नभएसम्म अनिश्चितकालसम्मका लागि धकेलिएको रोइटर्सले उल्लेख गरेको छ। अब खेल प्रसंग। लिभरपुलका पूर्व खेलाडी केनी डाल्ग्लिसमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कोभिड-19 को संक्रमणपछि 69 वर्षीय डग्लिसमा गत बुधबार अस्पताल भर्ना गरिएको थियो। अस्पतालमा कोभिड-19 को संक्रमण पोजिटिभ पाइएपछि होम आइसोलेसनमा राखिएको बीबीसीले जनाएको छ। यसैले कोरोनाको लक्षण नदेखिँदा समेत उनले नियमित परीक्षण गराउँदै आएका थिए। स्कटल्याण्डका पूर्व खेलाडी समेत रहेका डाल्ग्लिस अहिले होम आइसोलेसनमा उपचाररत छन्। आर्सेनलका स्ट्राइकर पियरे एमरिक युवा मेङले कुनै महत्वाकांक्षी क्लबबाट फुटबल खेल्नुपर्ने गाबोन फुटबल संघका अध्यक्षले बताएका छन्। युवा मेङले आर्सेनल छाडेर कुनै महत्वाकांक्षी क्लबमा आबद्ध हुनुपर्ने संघका अध्यक्ष एलेन मोन ग्वेनगुईको भनाइलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। युवा मेङले गत वर्ष सबैभन्दा धेरै 22 गोल गर्दै प्रिमियर लिगको सिजन अन्त्य गरेका थिए। आर्सेनलसँग उनको सम्झौता सन् 2020-21 को अन्त्यमा सकिन लागेका बेला मोन ग्वेनगुईको यस्तो भनाइ आएको हो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सुरज र म पार्वत आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।